साथीहरू, यो सेयर बजारमा सूचनाको महत्त्व कति हुन्छ भन्ने कुरा त यहाँहरूलाई थाहा नै छ हैन। सूचनामै खेल्ने हो हामीले। सूचना भन्ने बित्तिकै अब न्युज पनि पढे, अनि कम्पनीसँग रिलेटेड डाटा पनि पढे। कम्पनीसँग रिलेटेड डाटा मध्ये फन्डामेन्टल डाटा एकातिर, टेक्निकल डाटा एकातिर हैन। ती सबै कुराहरू चाहिँ सूचना हुन्। तिनैको आधारमा हामीले इन्भेस्टिङ स्ट्र्याटेजी बनाउने हो। अनि सूचनालाई पनि हामीले विभिन्न तरिकाले बुझ्नुपर्ने हुन्छ। जस्तै कुनै रिलेटिभ तरिकाले बुझ्नुपर्ने हुन्छ कि त्यो कम्पनीको कुनै एउटा सूचना छ भने अरू कम्पनीको त्यही शीर्षकमा सूचना के छ हैन। अनि एब्सोल्युट ढङ्गले पनि हेर्नुपर्ने हुन्छ। त्यही कम्पनीकै पास्ट र प्रेजेन्टको चाहिँ अवस्था के हो त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ हैन। त्यही भएर सूचना कलेक्सनको लागि हाम्रो लागि एकदम इजी मेथडहरू अहिले त अभाइलेबल छ इन्टरनेटमा। त्यो मध्ये नेप्सी अल्फा धेरै लगानीकर्ताहरूले रुचाएको चाहिँ वेबसाइट हो, एप्लिकेसन हो हैन। अनि मेरो लगानी, अनि त्यसपछि नेपाली पैसा, शेयर संसार, स्मार्ट वेल्थ प्रोदेखि लिएर धेरै यो डाटाहरू बेच्ने साइटहरू पनि छ। कति फ्री पाइन्छ, कति चाहिँ पेड पाइन्छ हैन। नेप्सी अल्फाले चाहिँ अहिलेसम्म फ्रीमा नै हामीलाई अभाइलेबल भएसम्म चाहिँ उसले दिइराखेको छ। आज म तपाईहरुलाई एउटा यो नेप्सी अल्फाकै एउटा फिचर स्टक कम्प्यारिजनको भिडियो बनाउन गइराखेको छु। तपाईहरुलाई आज म यो दुईटा कम्पनीहरू, तीनटा कम्पनीहरू, चारवटा कम्पनीहरू मध्ये कुन अब्बल छ, कुन राम्रो छ, कुन नराम्रो छ हैन। अब हुन त कम्पनी आफैमा राम्रो र नराम्रो हुँदैन, तर त्यो सूचनाले गर्दाखेरि कम्प्यारिजन गर्दा कुन भन्दा कुन बेटर भन्ने त रहन्छ नि त। अनि हामीले कम्पेयर गर्दा हाम्रो लगानी कुनमा राम्रो रिटर्न आउला, कुनमा चाहिँ अलिकति कमजोर आउला भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईलाई एउटा स्टक कम्प्यारिजन गर्नको लागि यो एउटा अल्फा स्क्रिन भन्ने मेनु छ। नेप्सी अल्फा भित्र स्टक कम्प्यारिजन भन्ने छ। यो स्टक कम्प्यारिजनमा गएर तपाईले चाहिँ यो स्टकहरू कम्पेयर गर्नुपर्छ। यहाँ चाहिँ तीनटा बाइ डिफल्ट दिया हुन्छ। यो एडीबीएल, सीएचसीएल र एससीबी दिया रहेछ। यसलाई तपाईले आफ्नो तरिकाले हटाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि अब धेरै साथीहरू सोध्नुहुन्छ नि, एनआईसी एसिया राम्रो कि नबिल राम्रो, छिमेक लघु वित्त राम्रो कि डिप्रोक्स राम्रो हैन, नेसनल राम्रो कि जीवन विकास राम्रो कि महिला राम्रो, यस्तो टाइपले। फर एक्जाम्पल ल भनौँ न, जीवन विकास राम्रो कि महिला राम्रो त लघु वित्तमा, यो कुरा मैले अब जीवन विकास छ भन्दाखेरि के को आधारमा मैले जीवन विकास राम्रो छ भने, या महिला राम्रो छ भन्दा के को आधारमा महिला राम्रो छ भने त भन्दा त्यसको लागि त केही पारामिटर त चाहियो नि त। हो, त्यो पारामिटर, त्यो गाइडलाइन्स, त्यसलाई सहजीकरण गर्ने काम चाहिँ यो स्टक कम्प्यारिजनले गर्छ। मैले उदाहरण दिएकै चाहिँ सुरु गर्छु ल हैन। महिला र जीवन विकासको म कम्पेयर गर्छु, यो उदाहरणको लागि मात्रै है। यो चाहिँ अर्को चाहिँ जेबीएलबी ल, यो दुईटा कम्पेयर गर्दा दुईटा आयो। अब तपाईले यो थप्दै जान सक्नुहुन्छ यसमा। अब अर्को नेसनल पनि थपौँ हैन, नेसनल माइक्रो फाइनान्स। अब यो त नेस्डो पनि त्यही अनुसार छ क्यारे हैन। कम्पेयर गर्दाखेरि प्राय अब भनौँ न, नाम सुन्दैखेरि छुट्टिन पर्ने त कम्पेयर गर्नु परेन हैन। अब घोडीघोडा राम्रो कि छिमेक लघु वित्त राम्रो भनेर त कम्पेयर गर्नु परेन हैन। अभियसली अब त्यो ब्रान्ड नेमले नै हामीलाई कुन राम्रो कुन नराम्रो थाहा भइहाल्छ। तर सिमिलर टाइपको चाहिँ के छ त त्यसमा भनेर छुट्याउनको लागि चाहिँ हामीले एउटा म्याथमेटिकल क्याल्कुलेसन नै गर्नुपर्छ। यसमा चाहिँ यो जस्तो मैले यो नेसनल माइक्रो फाइनान्स, जीवन विकास र महिला लिए, माथि हामीलाई यतापट्टि सिम्बोल छ, के को आधारमा हामीले कम्पेयर गर्ने भन्ने कुरा। पहिला सुरुमा यो जनरल इन्फर्मेसन छ। यसमा चाहिँ सामान्य इन्फर्मेसन मात्रै तपाईले पाउनुहुन्छ। कम्पनीको मोटामोटी डाटा, सामान्य इन्फर्मेसन, यो जनरल इन्फर्मेसनको ट्याब भयो हैन, क्याटेगोरी भयो। अब यो भन्दा बाहेक फन्डामेन्टल सिग्नल भन्ने छ। यो चाहिँ आधारभूत विश्लेषणका केही प्यारामिटरहरू हुन्छ नि जुन, त्यो दिएको छ। पी रेसियो हैन, अनि डेट टु इक्विटी देखि लिएर यहाँ धेरै कुरा, तपाईको अर्निङ ट्रेन्ड भयो, यो ईपीएस लगायतका त अब माथि जनरलमै छ हैन। अनि कोर फन्डामेन्टलका अन्य पाटा यहाँ फन्डामेन्टलमा छ। त्यस्तै टेक्निकल सिग्नल भनेर दिया छ। यहाँ चाहिँ टेक्निकल इन्डिकेटरहरूको अवस्था देखाउँछ। जस्तै आरएसआई, भोल्युम, अनि एमएसिडी, 50 दिनको स्मुथ, यो सिम्पल मुभिङ एभरेज 200 दिनको हैन, त्यो भन्दा माथि छ कि तल छ। अनि यो ट्रेन्ड इन्फर्मेसन कस्तो छ,
त्यो पनि यहाँ देखाउँछ। अनि पर्फर्मेन्स स्ट्याटिस्टिक्स भन्ने एउटा अर्को छ, यसमा अल्फा, 3 मन्थ बेटा अनि शार्प रेसियो एनुअलाइज्ड भनेको छ हैन। अर्को ट्रेडिङ सिग्नल भन्ने छ, ट्रेड गर्नको लागि अहिलेको कन्डिसन के छ त भनेर यो माथिको ओभरअल प्यारामिटरलाई चाहिँ यहाँ समराइज गरेको हुन्छ। यो सबैको इन्फर्मेसन आज म तपाईलाई दिन गइराखेको छु। पहिला सुरुमा यो जनरल इन्फर्मेसनबाटै सुरु गरौँ। जस्तै 3 मन्थ प्राइस ट्रेन्ड भनेर 3 महिनाको अहिलेको प्राइस ट्रेन्ड यहाँ देखिन्छ। झट्ट हेर्ने बित्तिकै कुन बुलिसमा छ कुन बियरिसमा छ ठ्याक्क थाहा भइहाल्छ हैन। अब नेसनल माइक्रो फाइनान्स एकदम एक्सट्रिम बियरिसमा रहेछ, बिचमा सिम्पल स्विङहरू पनि आएको रहेनछ। यो चार्टलाई नै एकदम सानो देखाएको हो। जीवन विकासको चाहिँ बीचबीचमा प्रॉफिट बुक गर्ने पनि अवसर दिया रहेछ, त्यही भएर नेसनल भन्दा जीवन विकास भोलाटाइल रहेछ। महिला सबैभन्दा यो बियरिसमा पनि कमाउने स्टक जस्तो देखिन्छ, किनकि प्राइस पनि त्यही अनुसार हैन। अरु चाहिँ एकदम एक्सट्रिम डाउनमा हुँदाखेरि यसमा चाहिँ केही अप स्विङ पनि आएको जस्तो देखियो है। यो 3 महिनाको त्यो चार्ट हेर्ने बित्तिकै कुनमा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट ज्यादा राम्रो छ ठ्याक्क थाहा भइहाल्यो। सेक्टर तीनैवटा माइक्रो फाइनान्स हो। अब यसमा तपाईले अरु पनि चुज गर्न सक्नुहुन्छ, त्यस्तो केही छैन। तर फरक सेक्टरको चाहिँ कम्पेयर गरेर यो भन्दा यो राम्रो भन्न सकिँदैन। लागत र प्रतिफलको हिसाबले चाहिँ सकिन्छ, टेक्निकल्ली सकिन्छ हैन। तर फरक सेक्टरको तुलना गर्दा अलिकति ख्याल चाहिँ गर्नुपर्छ त्यो हैन। ल मैले फर एक्जाम्पल एडीबीएल पनि थपेँ हैन। यो मिल्छ, लागत र प्रतिफलको हिसाबले चाहिँ तपाईले फरक सेक्टरको कम्पेयर गर्न मिल्छ। तर कुन कम भन्दा कुन राम्रो भन्ने हिसाबले चाहिँ फरक सेक्टरको इन्डिकेटर वाइज चाहिँ मिल्दैन। जस्तै अब त्यसो हो भने त अब सबै कमर्सियल ब्याङ्क भन्दा माइक्रो राम्रो देखिन्छ हैन। त्यो हिसाबले अब कमर्सियल ब्याङ्क भन्दा माइक्रो राम्रो हो, यो फन्डामेन्टली स्ट्रङ हो भन्न चाहिँ मिल्दैन। त्यो इन्डस्ट्री वाइज चाहिँ हेर्नुपर्ने हुन्छ त्यो कुरा। तर लागत र प्रतिफलको मैले यति रुपैयाँ लगानी गरेर यति पाउँदैछु, यसमा यति पाउँदैछु भनेर चाहिँ फरक सेक्टरको पनि तुलना गर्न मिल्छ। अर्को यो पेड अप क्यापिटलको आधारमा छ। यहाँ चाहिँ यो प्रिफर्ड स्टक सेयरलाई चाहिँ घटाइदिएको हुन्छ हैन। प्रिफर्ड भनेको चाहिँ यो अग्राधिकार सेयर भन्छ। जस्तै कुनै कम्पनीको, जस्तै एभरेस्ट ब्याङ्कको, कृषि विकासकै पनि भनौँ हैन, त्यो कुनै सेयर चाहिँ अग्राधिकार मतलब त्यो हामीले डिभिडेन्ड पाउनु अगाडि नै उनीहरूले पाउने विभिन्न शर्तमा चाहिँ उनीहरूले ल्या हुन्छ। त्यसलाई चाहिँ खास पेड अप मानिँदैन। अब कसैले मान्छ पनि कसैले मान्दैन पनि हैन। प्राय त्यो नहुन पर्ने चाहिँ हो, त्यसलाई पेड अपमा जोड्न चाहिँ मिल्दैन। प्राय इन्भेस्टर ट्रेडरको चोइस भनेको चाहिँ लेस पेड अप भएकोमा आँखा लाग्छ। किन भन्दा त्यसमा चाहिँ यो अंशियारहरू कम हुन्छन्, त्यही भएर थोरै कमायो भने पनि बढी डिभिडेन्ड पाउन सकिन्छ त्यो टाइपले। तर बढी पेड अप हुँदैमा त्यो नराम्रो भन्ने अर्थले पनि बुझ्नु भएन। पेड अप बढी हुनु भनेको एक किसिमले कम्पनी राम्रो हुनु हो, कम्पनीको बिजनेस एकदम ग्रोमा छ भन्ने पनि लिनुपर्छ। अब पेड अप चाहिँ बढाइराख्ने अनि त्यसलाई इपीएसमा चाहिँ नढाल्ने, त्यस्तो बढी भएको नि राम्रो हुँदैन। अनि बिजनेस गर्नै डराउने खालको नराम्रो पनि हुनु हुँदैन हैन। बिजनेस गर्नै डराउने, पेडअपै बढाउन नचाहने पनि त्यति राम्रो हुँदैन। 14 करोड पेडअप छ, जीवन विकासको 1 अर्ब पुग्यो। अनि नेसनल माइक्रो फाइनान्सको अहिलेको पेडअप भनेको 58 करोडको लेभलमा छ। अनि त्यसपछि एडीबीएलको चाहिँ तपाईको यो 13 अर्बको पेडअप रहेको छ हैन। अब यो हिसाबले चाहिँ महिलामा, जीवन विकासमा भन्दा महिलामा अलिकति राम्रो ट्रेड हुन सक्ने सम्भावना देखिन्छ, जुन माथिको प्राइस प्याटर्नमा पनि देखिन्छ। एकदम भोलाटिलिटी ज्यादा देखिन्छ हैन। किनकि अब कृषि विकासमा कसले कर्नर गर्न सक्छ हैन। 14 अर्बको 13 अर्बको कम्पनीमा भन्दा त 14 करोडको कम्पनीमा कर्नरिङ हुन सजिलो भयो नि त। अनि इन्भेस्टरको चोइस पनि फेरि भोलिका दिनसम्म डिभिडेन्ड पाउन सकिन्छ नि त, यदि मर्जमा गएन भने त। अल्टिमेटली त यसले पनि पेड अप बढाउँछ नै। जीवन विकासको लेभलमा पुग्दा त यसले पनि वर्षै पछि राम्रो डिभिडेन्ड दिनु पर्यो नि त हैन। त्यही भएर प्राय इन्भेस्टर ट्रेडरको चोइस चाहिँ लो पेड अपमा पर्ने कारण चाहिँ त्यो हो। अब यो अर्को चाहिँ 52 विक्स रेन्ज भनेको छ, लो र हाई छ। जस्तै 52 विक्सको लो र हाई भनेको 5400 म्याक्सिमम रहेछ, 3181 चाहिँ मिनिमम रहेछ। यो पछिल्लो 52 विक्सको यो आइपीओबाट आएको हुनाले लो प्राय देखाउँछ नै। किन भन्दा लो देखाउनु त अब स्वाभाविक भइहाल्यो नि। लो देखाउँदा कस्तो हुन्छ भन्दा अब आइपीओबाट आउँछ अनि लो कारोबारबाटै सुरु हुन्छ हैन, ओपनिङ रेन्जबाट। अनि वर्षौंदेखि कारोबार भइराखेको छ भने चाहिँ त्यसमा चाहिँ हामीले 52 विक्सको हाई र लोबाट
हेर्न चाहिँ सक्छौँ। 1946 लो, 3849 नेसनल माइक्रो फाइनेन्सको लो। कहिलेकाहीँ यस्तो कन्सेप्ट हुन्छ कि 52 विक्सको लोमा झऱ्यो भने चाहिँ प्राय बाइङ जोन भन्ने अर्थ चाहिँ लाग्न सक्छ। कृषि विकासको हेर्नुहोस् 354 सम्म झरेको रहेछ, 597 सम्म पुगेको रहेछ भनेपछि त्यसको भोलाटिलिटी चेक गर्न पनि मिल्यो हैन। यो भनेको अरू केही होइन, 1 वर्षको एउटा क्यान्डल लगाउनु भयो भने पनि देखिन्छ। तर अब हामीले चार्टमा चाहिँ 1 वर्षको लगाउन मिल्दैन, 1 महिनाको म्याक्सिमम मिल्छ क्यारे हाम्रो नेपालमा हैन। अब यो मार्केट क्यापिटलाइजेसन भनेको बजारमा अहिले यसको भ्यालु जम्मा किता संख्या इन्टु यसको एलटिपी रेट, यो रेट हैन, यति गर्यो भने यो आउँछ। यसलाई मार्केट क्यापिटलाइजेसन भन्छ। यसमा प्रमोटर पनि इन्क्लुड गरे हुन्छ, पब्लिक पनि इन्क्लुड गरे हुन्छ। अब रिजर्भ एन्ड सरप्लस यहाँबाट कम्पेयर गर्ने भयो, कसको रिजर्भ कति छ भन्ने कुरा हैन। जसको बढी रिजर्भ छ त्यो राम्रो मानिन्छ। अब हाई पेड अफ भएकोको रिजर्भ पनि हाई नै हुनु पर्यो त्यो हिसाबले हैन। कम्पनीको चाहिँ तपाईको बिजनेसको ग्रो अनुसार उसको रिजर्भ पनि राम्रो हुनु पर्यो। इपीएस यहाँबाट कम्पेयर गरिन्छ, जुन एकदम फन्डामेन्टलको एकदम मुटु नै हो इपीएस भनेको चाहिँ हैन। इपीएस टीटीएम फर्मेटमा छ, रिपोर्टेड फर्मेटमा पनि छ। यो टीटीएम भनेको चाहिँ ट्रेलिङ 12 मन्थ भनेको पास्ट 12 महिनाको, अनि यो इपीएस भनेको चाहिँ यो 1 आर्थिक वर्षको। अब 1 आर्थिक वर्षको भन्नु र पास्ट 12 महिनाको भन्नु फरक हुन्छ हैन। प्राय टीटीएमलाई चाहिँ वास्तविक अनि यो चाहिँ अलिकति प्रोजेक्टेड मानिन्छ रिपोर्टेडलाई चाहिँ है। अब अर्को यो डेली टप 5 ब्रोकर र टप 5 सेलर, कसले बेचे लेटेस्ट ट्रेडिङ डेको बेच्ने र किन्ने ब्रोकर, प्राय जसो यो ब्रोकर एनालिसिसमा पर्छ यो कुरा हैन। यस्तो भनिन्छ कि नेपालको शेयर बजारमा प्राय कुनै पनि कम्पनीलाई कुनै पनि एउटा पर्टिकुलर ग्रुप चाहिँ पछि लाग्या हुन्छ उठाउन र सुताउन भनेर। त्यो भनेको चाहिँ अब हामीले कुन ब्रोकरमाले बढी खरिद गरिराखेको छ, कुन ब्रोकरबाट खरिद भइराखेको छ भनौँ न हैन, अनि कुन ब्रोकरबाट चाहिँ बिक्री भइराखेको छ, त्यो चाहिँ तपाईको के हो भन्दा खासमा त्यही ब्रोकरले भोलि रिलिज गर्दा प्राइस घट्न सक्छ, त्यही ब्रोकरले भोलि एकुमुलेट गर्दा बढ्न सक्छ भन्ने चाहिँ प्रोजेक्सन रहन्छ कि। अब अहिले त लाइभ हेर्न भएन यो हैन, हामीले दिन सकिएपछि मात्रै यो हेर्न सक्छौं। अर्को फन्डामेन्टल सिग्नलहरु यहाँ दिएको छ। अर्निङ ट्रेन्ड भनेको चाहिँ यसको यो नाफाको ट्रेन्ड कस्तो छ भनेर पनि यहाँ चार्टमा एकदम छिट्टो तरिकाले हेर्न सकिन्छ हैन। यो चाहिँ यो विगत हो, यो चाहिँ अगाडि चाहिँ वर्तमान हो है। यी विगतमा यो, त्यसपछि यो, पछिल्लो 3 क्वार्टरमा ग्रो गर्दै ल्याएको रहेछ महिलाले। यसले पनि ग्रो गर्दै ल्याएको छ, यसले पनि ग्रो गर्दै ल्याएको छ, यसले पनि ग्रो गर्दै ल्याएको छ पछिल्लो 3 क्वार्टरमा। ल अब फोर्थ क्वार्टरको नाफा त बढ्ने नै भइहाल्यो। यो त बढ्ने नै हो, खास सबैको सिमिलरै देखिन्छ किनकि क्वार्टरली त बढ्दै जान्छ नि त हैन। यसको नाफा यस्तो थियो, यसको नाफा यस्तो थियो, यसको नाफा यस्तो थियो भन्ने तरिकाले। अब फोर्सको सधैँ बढी नै हुन्छ, त्यो पनि स्वाभाविक भयो हैन। अनि यो YOY नेट प्रॉफिट ग्रोथ भनेको छ, यो चाहिँ वर्षै पछिको ग्रो कस्तो छ भन्दा यसको चाहिँ घट्या रहेछ कि एडीबीएल को, अरूको चाहिँ इयरली ग्रोथ पनि एकदम बढ्दै रहेछ। अघिल्लो क्वार्टर आर्थिक वर्षको भन्दा अहिलेको कस्तो, अघिल्लो आर्थिक वर्षको यही समयमा भन्दा अहिले कस्तो, त्यो तरिकाले यसले पनि कम्पनीले ग्रो गरेछ कि छैन भन्ने कुरा हामीलाई ज्ञान प्राप्त हुन्छ। अर्को यो पी रेशियो भन्ने छ। पी रेशियो भनेको चाहिँ तपाईले 1 रुपैयाँ कमाउन कति लगानी गर्नुपर्छ भनेको। जति कम लगानी गर्नुपर्छ हामीलाई त त्यति राम्रो हुन्छ हैन। त्यो हिसाबले चाहिँ अब लघु वित्तमा खास 15 भन्दा माथि नजानु भन्छ। अब त्यो चाहिँ रिलेटिभ कुरा हो। त्यो खास एडीबीएल अहिले तपाईले बाइ गर्न केही डराउनु पर्दैन, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार 15 पी रेशियोमा छ। लघु वित्तहरु केही महँगो हुन्छ, जसले बढी रिटर्न दिन्छ अब तिनीहरुको हुने नै भइहाल्यो हैन, त्यो स्वाभाविक पनि हो नि त। यो पनि यो पी रेशियो कसरी निकालिन्छ भन्दा एलटीपी लाई भाग गरेर निकालिन्छ। यसमा त्यस्तो कम्प्लेक्स सूत्र छैन है। एलटीपी डिवाइडेड बाइ ईपीएस भनेकै पी रेशियो हो। रिटर्न अन एसेट यो पनि टीटीएम फर्मेटमा छ भन्नाले उले सम्पत्तिलाई कतिको युटिलाइज गरेछ
खासमा भन्ने हो भने थोरै सम्पत्तिमा धेरै रिटर्न आयो भने राम्रो हो नि त। उसले धेरै सम्पत्ति युज गरेर थोरै रिटर्न निकाल्यो भने त्यो सम्पत्ति त त्यत्तिकै आउँदैन, त्यसमा लगानी गरे हुन्छ। भन्नुको अर्थ त्यो सम्पत्ति कति युटिलाइज गरेको छ त उसले पैसा कमाउन भन्ने कुरा पनि यो हेर्नुपर्ने हुन्छ। रिटर्न अन एसेट 3% छ यसको पनि 3%, नेसनलको 4% र कृषि विकासको चाहिँ 1.43%। यो जति बढी भयो त्यति राम्रो हो। यो डेट टु इक्विटी रेसियो भनेको चाहिँ गियरिङ रेसियोमा पर्छ हैन। गियरिङ रेसियोमा चाहिँ अरू धेरै इन्डिकेटरहरू पर्छ जसले चाहिँ इक्विटी र डेब्टको, इक्विटी र एसेटको भनौँ हैन, यस्ता रेसियोहरू मापन गर्ने गर्छ। प्राय 2 भन्दा बढी नजाओस् भन्ने पनि मान्यता चाहिँ छ। अब तर हामीले अब अघि नै मैले भनिहालेँ त्यो स्ट्यान्डर्ड रेसियो भन्दा पनि हाम्रो इन्डस्ट्रीको एभरेज कति छ र कम्पनीको कति छ भनेर ख्याल गर्नुपर्ने हुन्छ। खास कम्पनीको यो इक्विटी भनेको चाहिँ कम्पनीको आफ्नै पैसा भयो, ब्याज तिर्न नपर्ने पैसा भयो हैन। जस्तै सेयर धनीबाट लिएको पैसा, रिटेन अर्निङ, अनि त्यसपछि रिजर्भ, यिनीहरू भनेको कम्पनीको आफ्नो पैसा भयो नि त। यो भनेको इक्विटी भयो। अनि इक्विटीबाट मात्र त कम्पनी चल्दैन हैन। अब ब्याङ्कको पेड अफ क्यापिटलले मात्रै चल्छ त? चल्दैन नि त। ब्याङ्कको त निक्षेप पनि हुन्छ, अनि त्यसपछि डिबेन्चरहरू पनि इस्यु गरे हुन्छ देखि लिएर उसले चाहिँ अरू डेब्ट फन्डहरू पनि रेज गरे हुन्छ कि जसको चाहिँ डिभिडेन्ड दिनु पर्दैन तर ब्याज तिर्नुपर्छ। अब यो अत्याधिक धेरै भयो भने पनि धेरै ऋणमा काम गर्यो भने पनि राम्रो हुँदैन, फेरि ऋणमा काम गर्दै गरेन भने पनि राम्रो हुँदैन। त्यही भएर डेब्ट टु इक्विटी पनि एउटा वाञ्छित सीमामा रहनुपर्छ भन्नेको हो। अब बिजनेसको नेचर अनुसार पनि त्यो त अब फरक भइहाल्छ। हेर्नुहोस्, किन भन्दा लघु वित्तको अभियसली धेरै हुन्छ, किनकि लघु वित्तहरूले निक्षेप स्वीकारै गर्दैन। त्यही भएर लघु वित्तको र ब्याङ्कको कम्पेयर गर्नै मिल्दैन हैन। ब्याङ्कको चाहिँ प्राय के हुन्छ भन्दा निक्षेपबाटै ब्याङ्कहरू पनि चल्ने हो। त्यही भएर ब्याङ्कको पनि अभियसली अलिकति ज्यादा नै हुन्छ, तर अत्यधिक ज्यादा पनि नहोस्। जस्तै अहिले एनआइसी एसियामा तपाईँले धेरै न्युजहरू सुन्नुभएको होला, उसले डिभिडेन्डको लागि क्यासै रिलिज गर्न सकेन हैन। भन्नुको अर्थ चाहिँ अब अलिकति उनीहरूको चाहिँ बिजनेसको ग्रोको हिसाबले चाहिँ उनीहरूको बोन अलिकति कमजोर भयो, उनीहरूको अलिकति लिक्विडिटीको जुन जति प्यारामिटरहरू हुन्छ त्यो म्याच भएन, इक्विटीको रेसियो कम भयो भनेको त हो नि। यो तरिकाले तपाईँले बुझ्नु पर्यो। अर्को यो 3 देखि 5 वर्षको पेग रेसियोको आधारमा यहाँ क्याल्कुलेट गरेको छ। यो पेग रेसियो भनेको चाहिँ कस्तो हो भन्दा कम्पनी सधैँ ओभर भ्यालुडको ओभर भ्यालुड, सधैँ अन्डर भ्यालुको अन्डर भ्यालु त रहँदैन नि त। कम्पनीले राम्रो ग्रो गरिराखेको छ भने हामीलाई एउटा त्यो राम्रो ग्रो गरिराखेको फेजमा हामीलाई इन्ट्री गर्ने अवसर दिन्छ नि त बजारले। जस्तै अहिले अब कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने सिभिल ब्याङ्क, सेन्चुरी ब्याङ्क, यिनीहरूले पछिल्लो केही समयदेखि राम्रो ग्रो गरिरहेछ। सिभिलले जस्तो राम्रो ग्रो गरिरहेछ नि, तर त्यो ग्रो अनुसार कम्पनीमा के लगानीकर्ताले पैसा हालिराखेका छन् त भन्ने कुराको हिसाब हो कि यो भनेको। यदि 1 भन्दा ज्यादा छ भने कम लगानीकर्ताले पैसा प्रशस्त हालिसकेका छन् भन्ने बुझ्नु पर्यो। कम्पनी ओभर भ्यालुडतिर जाँदैछ भन्ने बुझ्नु पर्यो। यदि 1 भन्दा मुनि नै छ भने होइन, कम्पनीमा चाहिँ क्रेज आउनै बाँकी छ, यसले गरेको ग्रो अनुसार यसमा क्रेज आउन बाँकी छ भने हो। जस्तै मैले सिभिल पनि लगाइहालेँ, 1.9 मात्रै छ, यो जेबिएलबीको क्याल्कुलेसन हुन बाँकी रहेछ। अराउन्ड 1% 2% सम्मलाई कन्सिडर गर्न सकिन्छ, किनकि जुन राम्रो छ त्यसमा अलिअलि ओभर भ्यालुडलाई हामीले पचाउनु पनि पर्छ हैन। लास्ट 5 वर्षको डिभिडेन्ड यिल्ड यहाँ छ। यो यिल्ड भने चाहिँ इन्कम भने हो हैन। फेस भ्यालुको आधारमा त हामीले डिभिडेन्ड पाउँछौँ हैन, तर त्यो सेकेन्डरीमा हाम्रो लागत त फेस भ्यालु भन्दा त ज्यादा पर्या हुन्छ नि। हामीले अब यही जीवन विकासकै भन्नु न, यो 2% हो, 70% दियो नि त यो वर्ष त, तर उसको खास सेकेन्डरीमा लागतको हिसाबले 2.4% मात्रै हो, किनकि महँगो तिर्नुपर्छ। अब तपाईँको दिमागमा क्वेसन आउला कि फिक्स डिपोजिट नै 10% पाइन्छ, यो 2.4 को लागि किन लगानी गर्ने भनेर। यो बोनस सेयर आउने हो नि त, त्यही भएर हाम्रो एक्चुअल रिटर्न चाहिँ तपाईँको योभन्दा ज्यादा हुन्छ हैन। झन्डै अब 70% त नहोला, फ्लक्चुएसन भइराख्छ हैन। यदि उसले क्यास दिएको थियो भने चाहिँ हाम्रो लागि त्यो 2.4 मात्रै हुन्थ्यो भन्ने। यो पनि जति बढी भयो त्यति राम्रो हो। यो हिसाबले कृषि विकासमा एकदम राम्रो डिभिडेन्ड यिल्ड छ। पछिल्लो डिभिडेन्ड यहाँ पनि हेर्न सक्नुहुन्छ। पछिल्लो डिभिडेन्ड यी 4वटाले ककलले दिए भनेर हैन।
यो फन्डामेन्टलको क्याटेगोरी सक्यो। अब टेक्निकलको क्याटेगोरी सुरु भयो। यसमा RSI को लेभल यहाँ छ अराउन्ड 30 को हाराहारीमा आउँदाखेरि किन्न योग्य, 70 को हाराहारीमा आउँदा बेच्न योग्य भनेर अर्थ लगाइन्छ। अहिलेको हिसाबले चाहिँ यो RSI को लेभल प्रायको 40 रहेछ अनि ADBL को 44 रहेछ। यो पछिल्लो 14 दिनको RSI हो यो। अब भोल्युम कस्तो आइराखेको छ भन्दा भोल्युम हामीले यहाँबाट हेर्न सक्छौं भोल्युम बढ्दै गएको छ कि घट्दै गएको छ भन्ने कुरा। अब यो भोल्युम र इन्डेक्स भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दा इन्डेक्स चाहिँ एक दुईवटा कारोबारले पनि चेन्जेस हुन सक्दो रहेछ अनि भोल्युमको लागि त ठ्याक्क कारोबार म्याचिङ नै हुनु पर्यो नि त हैन। त्यही भएर यो जस्तो भनौं न मैले चाहिँ मलाई यसो किन्न बसेको थिएँ, बाइ गर्न बसेको थिएँ, त्यो सेलरको रेट दिन मन लाग्यो, मलाई त्यति बस्न हतार छैन, के अरे बस्न फुर्सद छैन भने मैले सेलरको रेट झ्याप्प दिएँ भने त्यो प्राइस त बढ्यो नि त। मेरो एउटा कारोबारले गर्दा यहाँ 45 लाख लगानीकर्ताको चाहिँ पोर्टफोलियो बढ्दियो नि त हैन। तर भोल्युमले चाहिँ त्यो वृद्धिलाई साथ दिएको छ कि छैन भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर प्राय नेप्सेको इन्डेक्सलाई भोल्युमको साथ चाहिन्छ, गिरावटलाई पनि साथ चाहिन्छ, अपलाई पनि साथ चाहिन्छ। MACD जुन एउटा टेक्निकल बाइ र सेल सिग्नलको एउटा इन्डिकेटर हो, सबै बुलिश देखाउँछ। पछिल्लो समय बुलिश आएको थियो नि त यो केही दिनदेखि अनि घट्दाखेरि पनि घटिराखेको छ। तर MACD को लाइन चाहिँ माथितिर गएको सिग्नल लाइनलाई टपेर माथितिरै भएको हुनाले यो बुलिश आएको हो। मार्केट चाहिँ डाउन ट्रेन्डमा छ, हिस्टोग्रामको नेगेटिभ एरियामा छ MACD अहिले। त्यही भएर यो बुलिश भन्दा पनि हामीले चार्ट खोलेरै हेर्नुपर्ने हुन्छ। जस्तै भनौं न यहाँ महिलाकै बुलिश देखायो, यो किन बुलिश देखायो त मार्केट त बढिराखेको छैन, घटिराखेको छ महिला हैन। सरी इन्डिकेटरमा पो लगाएछु महिला। यो चाहिँ खास MACD को बाइ सिग्नल पछिल्लो दिनमा चाहिँ आएको थियो। अझ महिलाको त तपाईको बाइ सिग्नल अझै पनि भ्यालिड छ। यो सिग्नल लाइनको माथितिरै भएको हुनाले चाहिँ तपाईको यो बुलिश आएको हो। तर मार्केट चाहिँ अहिले घट्दो क्रममा छ पछिल्लो समय। त्यो मात्रै हैन, जस्तो ADBL को पनि त बुलिश देखायो हैन। किन बुलिश देखायो भन्दा यो MACD लाइन चाहिँ माथि भएर बुलिश देखाएको हो। कोरा तरिकाले हेरेर मात्रै हुँदैन, एक त्यो ओभरअल भनौं न एक किसिमले समुच्चमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ के। 50 दिनको मुभिङ एभरेज जुन एउटा भनौं न अप ट्रेन्ड र डाउन ट्रेन्डको एउटा सुरुवाती बिन्दु पनि मान्छु म चाहिँ हैन। 50 दिनको मुभिङ एभरेज आयो भने त्यो राम्रै हुन्छ। त्यो बजारमा लगभग 50 दिनको मुभिङ एभरेज यदि तलतिरबाट माथितिर कटेको बेलामा चाहिँ त्यो राम्रो सिग्नलको रूपमा हुन्छ। 200 दिनको मुभिङ एभरेज अत्यन्तै लङ टर्मको लागि हो। 200 दिनको मुभिङ एभरेजको आधारमा हामी बाहिर सेल डिसिजन चाहिँ लिँदैनौं, तर मार्केटको ट्रेन्ड कस्तो छ भन्ने कुराको लागि अब कतिपयले चाहिँ अब बुल र बियरको सीमाको रूपमा पनि लिन्छ है। मार्केट 200 दिनको मुभिङ एभरेजको माथि छ कि तल छ त्यो ख्याल गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, IPO बाट भर्खर लिस्टिङ भएको छ भने त यही तरिकाले हेर्न पनि भएन हैन। 50 दिन भनेको त कति न दिन हुन्छ र 200 दिन भनेको पनि धेरै दिन हुँदैन भनेपछि अलिकति चार्ट म्याच्योर भएको बेलामा चाहिँ त्यसलेबाट लगानी रणनीति नै बनाउन मिल्छ। चार्ट म्याच्योर भएको छैन भने यस्तो टेक्निकल सिग्नलमा विश्वास नगर्नु होला। फेरि यहाँ एउटा अर्को छ सेक्सन पर्फर्मेन्स स्ट्याटिस्टिक्स भन्ने। यसमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट बिटा छ। यो बिटा भनेको चाहिँ जस्तो अहिले हामी बजारमा जस्तो अहिले भनौं न डाउन ट्रेन्ड चलिराखेको छ, 3200 बाट नेप्से 2200 मा आइसकेको छ। झन्नै कति पर्सेन्टले 30% भन्दा बढीको गिरावट छ हैन। तर सबै कम्पनीमा 30% को गिरावट छ त 24% को गिरावट रहेछ यो यही अहिलेकै हिसाबले पनि। अनि 3200 लाई यदि हिसाब किताब गर्ने हो भने 3200 को र अहिलेको इन्डेक्स बीचमा चाहिँ कति, अहिलेको इन्डेक्समा चाहिँ 30% को गिरावट रहेछ। अब सबैमा त 30% को गिरावट छैन नि त, कसैमा कम छ कसैमा बढी छ हो। औसत बजारको भन्दा कतिको फरक भोलाटाइल छ त स्टकमा, त्यो कुरा चाहिँ बिट्टाले नाप्छ। यदि बिट्टा एक भन्दा कम छ भने त्यो चाहिँ ट्रेन्डमा छैन भन्ने बुझ्नु पर्यो हैन। मार्केटमा औसत नेप्से भन्दा पनि एकदम कमजोर भोलाटाइल छ त्यो। अनि जस्तै यही मैले सिबिलको ठाउँमा अब सिबिल र ADBL छ अनि लघु वित्तहरू पनि छ। यसैको ठाउँमा मैले चाहिँ बेस्ट फाइनान्स लिएँ भने
यसको बिटा भ्यालु चाहिँ एकदम 1.62% छ। मतलब समग्र औसत नेप्से भन्दा यो 62%ले बढी भोलाटाइल छ। फेरि बढी भोलाटाइल भनेको चाहिँ फाइदा दिएको भनेको होइन, औसत नेप्सेको भन्दा घट्दा पनि बढी नै घट्छ र बढ्दा पनि बढी नै बढ्छ। यो भनेको चाहिँ के हो त, एक भन्दा ज्यादा छ भने त्यो समग्र औसत बजारभन्दा ज्यादा भोलाटाइल र एक भन्दा कम छ भने जतिले कम छ त्यति पर्सेन्टले चाहिँ त्यो लेस भोलाटाइल छ भन्ने अर्थ लाग्छ हैन। हामीले बजारमा हेर्दा चाहिँ प्राय भोलाटाइल स्टक छान्नुपर्ने हुन्छ र एकदम अब भनौँ न एउटा क्लासिकल इन्भेस्टरको रोजाइ चाहिँ फेरि अलिकति लेस भोलाटाइलमा ध्यान गइराखेको हुन्छ। अनि जहिले पनि अब यो अब एक्सपेक्टेड रिटर्न त हामीले अब यो बिटा भ्यालुबाट थाहा पाइहाल्यौँ हैन। जस्तै उदाहरणको लागि यही महिलाको छ 0.68 छ भन्नुको अर्थ 0.32 चाहिँ थप घटबड छ समग्र नेप्सेको र यसको बिचमा हैन। अनि त्योभन्दा यदि बढी भोलाटाइल भयो भने त त्यो चाहिँ अल्फामा गएर हिसाब हुन्छ हैन। त्यही भएर बिटाको जहिले पनि रिस्कसँग जोडेर हेर्नुपर्छ। अनि बिटाको आधारमा चाहिँ गेनको रिवार्डको हिसाबले चाहिँ तपाईको अल्फा हेर्नुपर्ने हुन्छ। अल्फा पनि जति ज्यादा भयो त्यति नै राम्रो मानिन्छ। अनि यो शार्प रेसियो एनालाइज्ड भन्छ, यो चाहिँ अब सिग्मा चिन्हले यो ग्रीक सिम्बोलको सिग्माले देखाइन्छ। यो भनेको चाहिँ कहिलेकाहीँ कस्तो हामी पनि क्याल्कुलेट गर्छौँ नि त, जस्तो स्टक मार्केटबाट 10% बोनस आयो भन्छौँ नि, कसैले 10% क्यास घोषणा गर्यो भने त होइन 10% को लागि त किन यो गर्नु पर्थ्यो, फिक्स्ड डिपोजिट छँदै थियो नि भनेर भन्छौँ नि हैन, तपाईँ हामी पनि भन्छौँ नि त। हो त्यही कुरा भनेको चाहिँ यो शार्प रेसियो भन्छ त्यसलाई। यसलाई चाहिँ अब नेपाल सरकारले जारी गर्ने ट्रेजरी बिलको आधारमा यो क्याल्कुलेसन हुन्छ। त्यो भनेको चाहिँ सबैभन्दा सेफेस्ट रिटर्नको माध्यम हो कि, जो अहिले 4-5% कति छ त्यो भनेको चाहिँ सबैभन्दा सेफेस्ट रिटर्न, जसमा चाहिँ अब रिस्क वेटेड एसेटमा पनि जिरो रिस्क मानिन्छ। त्यसको आधारमा चाहिँ कतिले थपघट छ त भन्दा यो शार्प रेसियो एनालाइज्ड हेर्दाखेरि चाहिँ एउटा जेबिएलबी प्लसमा देखिन्छ, अरूमा चाहिँ माइनसमा देखिन्छ। नेपालमा चाहिँ बोनस सेयरको प्रचलन भएको हुनाले चाहिँ ठ्याक्कै यो शार्प रेसियोले चाहिँ काम गर्दैन है। अर्को अन्तिम सेक्सनमा चाहिँ यो ट्रेडिङ सिग्नल छ। ट्रेडिङ सिग्नलमा चाहिँ यो माथिका सबै पारामिटरहरूलाई चाहिँ एउटा औषधिकरण गरेर कुन ट्रेन्डमा छ त, जस्तै अहिलेको हिसाबले अब विक देखियो हैन, यो कुन सबभन्दा फर्स्टमा मैले राखेको जेबिएलबी जीवन विकास एकदम विक देखियो। अनि टेक्निकलमा बियरिस देखियो, फन्डामेन्टलमा अहिले विक देखियो हैन। की रेसियो जस्तो जेबिएलबी किन फन्डामेन्टल्ली विक देखियो भनेर सोध्नुहुन्छ भने चाहिँ फेरि यो इपिएस मात्रै हुँदैन के, त्यसमा अब पी रेसियो पनि हुन्छ, त्यसमा अब त्यो डिभिडेन्ड रेटलाई पनि हिसाब गरे हुन्छ। त्यो सबै कुराहरू हेर्दाखेरि विक हुन्छ। मैले अघि नै पनि भनिहालेँ, बोनस सेयरको प्रचलन भएको मुलुकमा कुनै पनि एनालिसिस जसले चाहिँ ओभर भ्यालुड र अन्डर भ्यालुड छुट्याउँछ, चाहे त्यो अब पी रेसियो होस्, चाहे त्यो डिभिडेन्ड रेट होस्, चाहे त्यो ग्राम नम्बर होस्, त्यो चाहिँ काम गर्दैन, फङ्सन गर्दैन। त्यही भएर यो जेबिएलबीमा विकको कुनै यहाँ देखाउनुको अर्थ चाहिँ छैन हैन। यो फन्डामेन्टली स्ट्रङ नै हुनु यिनीहरू। हामीलाई यदि भनौँ न हामीले 100 को स्टकलाई 5000 हालेर जेबिएलबी किन्यौँ, 70% डिभिडेन्ड घोषणा पनि गर्यो, तर क्यासमा यदि घोषणा गरेको थियो भने हाम्रो लागि चाहिँ यो विक नै हुन्थ्यो फेरि हैन। तर बोनस सेयर घोषणा गरेको हुनाले चाहिँ क्रेज बढ्छ के। टेक्निकल समरीमा बियरिस रहेछ। अनि त्यसपछि सेलिङ रेटिङ समरी चाहिँ विक होल्ड भइराखेको रहेछ। अनि सेक्टर वाइज फाइनान्सियल स्ट्रेन्थ चाहिँ त्यसले 3 स्टार पाएको रहेछ। महिलाको 5 स्टारै छ, अर्को एडिबिएलको 4 स्टार छ, बिएफसीको 4 स्टार छ हैन। यसरी पनि फाइनान्सियल स्ट्रेन्थलाई चाहिँ यसले समराइज गरे हुन्छ। यिनीहरूमा धेरै किसिमका फर्मुलाहरू राखेको हुन्छ। यतातिर तपाईले ध्यान दिनुभन्दा इन्डिकेटर वाइज चाहिँ ध्यान दिनुपर्ने हुन्छ। ल आज मैले तपाईहरुलाई दुईटा तरिकाहरू सिकाएँ। एउटा तरिका सिकाएँ स्टकको कम्पेयर कसरी गर्ने, अर्को कुरा सिकाएँ यही अब नेप्सी अल्फाको जुन एउटा फ्री प्लेटफर्म छ स्टक कम्प्यारिजन भित्र जे आउँछ नि यो इन्डिकेटरहरू मोटामोटी मैले जाने बुझेको दिएँ तपाईहरुलाई। यहाँ कतिपय कुराहरू अब
छुट्टै एउटा चाहिँ 10-15वटा भिडियो सिरिज बन्छ। यही बिटाभित्र 10-15वटा भिडियो सिरिज बन्न सक्छ। धेरै नै डिटेल टपिकहरू पनि छ। मैले 1 मिनेटमा ब्रिफिङ गरेर इनफ त छैन, तर कमसेकम अलिकति भए पनि केही आइडिया दिएँ र अब तपाईँले गुगल गरेर अथवा युट्युब गरेर सर्च गर्नुभयो भने थप बुझ्नलाई चाहिँ सहयोग हुनसक्छ। अरू मैले डेप्थमा त इन्डिकेटर वाइज गइनँ होइन। ल त साथीहरू, आजको यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।